नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। गण्डकी प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्तुत। प्रदेश सरकारले आगामी वर्षको बजेट घटाएर ल्याउने संकेत। गाँजा र घरेलु मदिरालाई ब्रान्डेड गरेर बजारमा बेच्ने गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेको भनाई। आवश्यक कानुनी प्रबन्ध गरिने। आर्थिक अनुशासनमा पोखरा महानगरपालिका कमजोर देखिएको महालेखाको प्रतिवेदन। लोकसेवालाई छलेर कर्मचारी भर्ती र बढुवा गरेको प्रतिवेदनमा उल्लेख। पोखराका मुख्य चोकहरूमा ट्राफिक लाइट जडान सुरु। महानगरभरि 1800 बढी सडक बत्ती बल्दै। र नेपालका ओलम्पियनलाई पोखरामा सम्मान। गण्डकी प्रदेशका 7 ओलम्पियन मध्ये 5 सम्मानित। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं नीति तथा कार्यक्रम सम्बन्धी प्रसङ्गबाट। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारी भइरहेको सचिवालयका सचिव हरिराज पोखरेलले जानकारी दिनुभएको छ। सरकारले यसअघि जेठ 12 गतेको प्रदेश सभाको बैठकमा विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकता पेश गरेको थियो। 15 र 16 गते 2 दिन प्रदेश सभामा छलफलपछि पास गरिएको थियो। प्रदेश सरकारले असार 1 गते बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। बजेट ल्याउनु पूर्व नीति तथा कार्यक्रम ल्याउनु पर्ने परम्परा अनुसार नै ल्याउन लागिएको प्रदेश सभा सचिवालयले जनाएको छ। नीति तथा कार्यक्रमलाई समेटेर नै आगामी वर्षको बजेट तय गरिन्छ। चालु आर्थिक वर्षमा 35 अर्ब 90 करोड 90 लाखको बजेट ल्याएको प्रदेश सरकारले आगामी वर्षका लागि बजेट घटाएर ल्याउने तयारी गरेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले गाँजा र घरेलु मदिरालाई ब्रान्डेड गरेर बजारमा बेच्नुपर्ने बताउनु भएको छ। कास्कीको अन्नपूर्ण गाउँपालिका 11 घान्द्रुकमा आयोजित अन्नपूर्ण सेन्चुरी पर्यटन महोत्सवमा उहाँले गाँजाबाट औषधि र डाँठबाट धागोको कच्चा पदार्थ निकाल्न सकिने बताउनुभयो। पाण्डेले सङ्घ सरकारले नीति तथा कार्यक्रममा गाँजा खेतीको अध्ययन गर्ने विषय समेटेकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले घरेलु मदिरालाई पनि गुणस्तर कायम गरी बजारमा सहज बिक्री वितरण गर्ने वातावरण बनाउनु पर्ने बताउनुभयो। आवश्यक कानुनी प्रबन्ध गरेर घरेलु मदिरा ब्रान्डेड गर्न सकिने मुख्यमन्त्री पाण्डेको भनाइ छ। आर्थिक अनुशासन पालनमा पोखरा महानगरपालिका कमजोर देखिएको छ। नियम विपरीत भत्ता लिएको, बैंक हिसाब मिलान नगरेको, कानुन विपरीत निर्माण र सञ्चालन, अनुगमन तथा भ्रमण खर्चमा अनियमितता, दरबन्दी बाहिरको करार सेवा, सीमा भन्दा बढी रकम वडाबाट रकमान्तर गरेको जस्ता विषयमा महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा कैफियत देखिएको छ। पहुँचका आधारमा विभिन्न व्यक्ति र संस्थालाई मन परी रकम बाँडेको, लोकसेवालाई छलेर कर्मचारी भर्ती र बढुवा गरेको भन्दै आर्थिक वर्ष 2078-79 को प्रतिवेदनमा महालेखाले पोखरा महानगर को आर्थिक अराजकता औल्याएको हो। पोखरा महानगरमा गत आर्थिक वर्षको भुक्तानी नगरेको, गण्डकी बहुप्राविधिक विद्यालयलाई नियम विपरीत अनुदान दिएको, म्याद नागेको पेस्की बाँकी, नियम विपरीत नगर प्रमुख उपचार खर्च, दोहोरो पदाधिकारी सुविधा, लोकसेवा आयोगको परामर्श बिना कर्मचारीको स्तर वृद्धि, करार कर्मचारीलाई महँगी भत्ता, अनुगमन गरेको प्रमाण बेगर अनुगमनमा भत्ता दिएको महालेखाले औल्याएको छ। महालेखाले पुष्ट्याइक बेगरको खर्च,
कर्मचारीको ट्याब्लेट फिर्ता नगरेको, नियम विपरीत पत्रकार बीमा कार्यक्रम शीर्षक फरक पारी खर्च गरेको, बाटो ढलानमा बढी दर राखिएको, उपभोक्ता समिति मार्फत सामग्री खरिद गरेको, नेपाल सरकारको स्वीकृति बिना सफ्टवेयर खरिद गरी सञ्चालन गरेको जस्ता कैफियत पोखरा महानगरपालिकाको लेखा परीक्षणका क्रममा निकालिएको हो। आर्थिक वर्ष 2078-79 मात्र पोखरा महानगरमा 70 करोड 65 लाख 14 हजार रकम बेरुजुमा थप भएको छ। गत वर्ष पोखरा महानगरको बाँकी बेरुजु 2 अर्ब 29 करोड 63 लाख 74 हजार थियो, जसमा 21 करोड 7 लाख 75 हजार फच्यौट भएको प्रतिवेदनमा उल्लेख छ। यो सँगै महानगरको बेरुजु 2 अर्ब 79 करोड 31 लाख 13 हजार पुगेको छ। पोखराका मुख्य चोकहरूमा ट्राफिक लाइट जडानको काम सुरु भएको छ। पृथ्वी चोक, सभागृह चोक, सृजना चोक, 0 किलोमिटर चोक र बिरौटा चोकमा ट्राफिक सङ्केत बत्ती जडानको काम सुरु भएको हो। पोखरा महानगरपालिकासँगको समन्वयमा सडक विभागले 1 करोड 70 लाख लागतमा काम सुरु गरेको हो। 0 किलोमिटरका 5 सेक्सन, सृजना चोकका 4 सेक्सन, सभागृह चोकका 3 सेक्सन, पृथ्वी चोकका 4 सेक्सन र बिरौटा चोकका 5 सेक्सनमा ट्राफिक सङ्केत लाइट जडान गरिनेछन्। पोखरा महानगरपालिकाका थप 5 वटा चोकहरूमा ट्राफिक सङ्केत लाइटहरू जडानका लागि टेन्डर आह्वानको प्रक्रियामा रहेको छ। चिप्लेढुङ्गा, हल्लन चोक, राष्ट्र ब्याङ्क चोक, रत्न चोक र हेम्जाको मिलन चोकमा ट्राफिक सङ्केत लाइटहरू जडान गरिनेछन्। महेन्द्रपुलमा भने जडान भइसकेको छ। सडकको लेन व्यवस्थापनपछि सञ्चालनमा आउनेछ। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले ट्राफिक व्यवस्थापनका लागि ट्राफिक सङ्केत लाइटहरू आवश्यक रहेको बताउनुभयो। सहरी क्षेत्रको ट्राफिक कन्ट्रोल गर्न कम जनशक्तिका बावजुद लाइटहरू प्रभावकारी हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। हाल पोखराका मुख्य चोकहरूमा हाइमास्ट लाइटहरू जडान भइसकेका छन् भने 1800 बढी सडक बत्तीहरू बल्ने क्रममा रहेका छन्। पृथ्वी राजमार्गको पोखरा मुगलिन सडक विस्तार अन्तर्गत कालोपत्रे सुरु भएको छ। आयोजनाको पूर्वी खण्डको कालोपत्रे सुरु गरिएको हो। आफू खैरेनी गाउँपालिका 1 1700 क्षेत्रमा कालोपत्रको काम भइरहेको छ। 2 लेनको सडकलाई 4 लेन बनाउने क्रममा पहिलो चरणमा 2 लेनको कालोपत्रे सुरु गरिएको पोखरा मुगलिन सडक योजनाका प्रमुख नरेन्द्र सुवेदीले जानकारी दिनुभयो। यसै आर्थिक वर्षमा 7 किलोमिटर पूरा गर्ने गरी कालोपत्रे भइरहेको सुवेदीले जानकारी दिनुभयो। सडक विस्तार गर्दा सडक सीमा दुईतर्फी 25-25 मिटर हुनेछ भने सहरी क्षेत्र बाक्लो बस्ती भएको स्थानमा 41 मिटर चौडाइको सडक बन्नेछ। सडकको डिजाइन अनुसार तनहुको दमौली र डुम्रे बजारमा 41 मिटरको सडक हुनेछ। दुलेगौडाबाट खैरेनीटार बजारसम्म, कोत्रे बजार क्षेत्र र कास्कीको गगनगौडाबाट पोखरासम्म सडकको चौडाइ 46 मिटरको हुने आयोजनाले जनाएको छ। कास्की जिल्लामा निर्माणाधीन 25 मेगावाट क्षमताको सेती नदी जलविद्युत आयोजनाको काम अन्तिम चरणमा पुगेको छ। आयोजनाको प्रबन्धक भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडका अनुसार हालसम्म 90% काम सकिएको हो। आयोजनाको काम माछापुच्छ्रे गाउँपालिका 2 सार्दी खोलामा भइरहेको छ। विक्रम सम्वत 2077 भदौदेखि विद्युत आयोजनाको निर्माण सुरु भएको थियो। आयोजनाको सिभिल, हाइड्रोमेकानिकल, इलेक्ट्रोमेकानिकल र ट्रान्समिसन लाइन निर्माणतर्फका सबै काम अन्तिम चरणमा पुगेको भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडका कार्यकारी अध्यक्ष जगत बहादुर पोखरेलले बताउनु भएको छ। स्थानीय सरकार, स्थानीयवासीको सहयोगमा आयोजना सम्पन्न हुने चरणमा छ। सेती जलविद्युत आयोजनामा 5 अर्ब लगानी भएको छ। अन्य लगानी प्रबन्धक, स्थानीयवासी तथा आइपिओ जारी गरेर पूरा गरिने आयोजनाले जनाएको छ। सेती आयोजनाबाट उत्पादित विद्युत 4 किलोमिटर दूरीमा लाहाचोकमा रहेको नेपाल विद्युत प्राधिकरणको सबस्टेसनमा जोडिनेछ। विद्युत गृहबाट सबस्टेसनसम्म प्रसारण लाइन निर्माण भइरहेको छ। प्रसारण लाइनमा 13 टावर रहनेमा हालसम्म 11 वटाको काम भइरहेको छ। आयोजनाबाट देशको ऊर्जा क्षेत्रको विकासमा योगदान पुग्ने विश्वास गरिएको छ। पोखरा महानगरपालिका वडा नम्बर 12लाई प्लास्टिक व्यवस्थित बनाउने अभियान अन्तर्गत पहिलो चरणको सर्वेक्षण कार्यक्रम सम्पन्न भएको छ।
सर्वेक्षणहरूले टोलटोलमा पुगेर सङ्कलन हुने फोहोर तथा सूचना सङ्कलन गरेका छन्। वडाध्यक्ष सन्तोष वास्तोलाका अनुसार दोस्रो चरणमा 1 घर 2 झोला वितरण गरिनेछ। UNDP को सहयोगमा सञ्चालित परियोजनाको प्रमुख उद्देश्य भनेको प्लास्टिक शून्य वडाको रूपमा विकास गर्ने रहेको छ। पोखरा महानगरपालिका वडा नम्बर 12 लाई प्लास्टिक व्यवस्थित वडा बनाउने अभियान अन्तर्गत पहिलो चरणको सर्वेक्षण गर्ने कार्य सम्पन्न भएको छ। UNDP द्वारा सञ्चालित यस परियोजनामा स्थानीय साझेदारी संस्थाको रूपमा ग्रिन रोड वेस्ट म्यानेजमेन्टका प्रतिनिधिहरू तपाईहरूको घर, पसल एवं संस्थामा आएर त्यहाँ उत्पादन हुने फोहोर एवं सूचना सङ्कलन गरिसक्नु भएको छ। परियोजनाको दोस्रो चरणमा हामीले पोखरा महानगरपालिका वडा नम्बर 12 मा रहेका सम्पूर्ण टोल विकास संस्थाको सहकार्यमा 1 घर 2 झोला कार्यक्रम सुरुवात गर्दैछौँ, जसमा प्रत्येक घर परिवारलाई 2-2 वटा कपडाको झोला प्रदान गर्नेछौँ। साथै तपाईहरूको घर नजिकमा रहेको पसलमा समेत उक्त झोला उपलब्ध गराइनेछ। यस कार्यक्रमको मुख्य उद्देश्य भनेको तपाईहरूको दैनिक जीवनमा उपभोग्य सामग्रीहरूको साथमा आउने पोलिथिन ब्यागलाई विस्थापित गरी पोलिथिन शून्य वडा बनाउने योजना रहेको जानकारी गराउन चाहन्छु। नेपाली कांग्रेसका नेता तथा तनहुँ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य शङ्कर भण्डारीले विस्तारको क्रममा रहेको पृथ्वी राजमार्गको पश्चिम खण्डको काम चाँडो सम्पन्न गर्न निर्देशन दिनुभएको छ। सांसद भण्डारीले सडकको काम ढिलो हुँदा धुलोको असर जनताले खेप्नु परेको शास्ति, वातावरण प्रदूषण लगायतमा ध्यान दिन निर्देशन दिनुभएको हो। काममा असहजता भए नेपाल सरकार र सम्बन्धित सरकारी निकायमा आफूले सहजीकरण गरिदिने, तर निर्माण कार्यमा भइरहेको ढिलासुस्ती र जनताको गुनासो अन्त्य हुनुपर्ने भण्डारीले बताउनुभयो। गोर्खामा जंगली पंक्षी हुचिल सहित 2 युवक पक्राउ परेका छन्। शहीद लखन गाउँपालिका 6 का 26 वर्षीय मोहन थापा मगर र 25 वर्षीय विकास थापालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट 2 वटा हुचिल बरामद गरिएको बताइएको छ। पक्राउ परेकाहरूलाई कारबाहीका लागि डिभिजन वन कार्यालय गोर्खा पठाइएको जिल्ला प्रहरी कार्यालय गोर्खाका DSP लीलाराज लामिछानेले जानकारी दिनुभयो। हुचिल सहित पक्राउ परेका बारे थप अनुसन्धान भइरहेको डिभिजन वन कार्यालयका सूचना अधिकारी महेश पौडेलले बताउनुभयो। तनहुँको आबु खैरेनी गाउँपालिका 1 समस्तीपुरमा खुदीखोलामाथि झोलुङ्गे पुल छ। समुद्र सतहबाट 270 मिटर उचाइमा अवस्थित पुलले सोही वडाको याङचोक जोड्छ। यो पुल नेपालकै दोस्रो अग्लो झोलुङ्गे पुल भएको दावी गरिएको छ। पृथ्वी राजमार्ग अन्तर्गत बरादीदेखि 2.5 किलोमिटर दूरीमा अवस्थित पुलले पछिल्लो समय पर्यटकलाई आकर्षित गरेको छ। सामाजिक सञ्जालको प्रचारले यहाँ पुग्ने पर्यटकको संख्या बढ्दो छ। गण्डकी प्रदेश सरकारको पूर्वाधार विकास कार्यालय मार्फत विक्रम सम्वत 2077 मा पुल निर्माण गरिएको हो। पुल पर्यटकीय गन्तव्यको रूपमा विकास हुन थालेपछि गाउँपालिका यसको प्रवर्धनमा जुटेको छ। झोलुङ्गे पुललाई केन्द्रित गरेर गाउँपालिकाले पर्यटन विकासका योजना समेत अगाडि बढाएको छ। पर्यटन प्रवर्धनका निम्ति झोलुङ्गे पुलमा आधारित साहसिक खेल सञ्चालन गर्ने योजना रहेको गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले जानकारी दिनुभयो। अध्यक्ष चुमानका अनुसार झोलुङ्गे पुल घुम्न आउने पाहुनालाई लक्षित गरी नजिकै रहेको गुरुङ बस्ती गिराहान चौरलाई पर्यटकीय गाउँ बनाउने काम भइरहेको छ। गाउँपालिकाले झोलुङ्गे पुल नजिकै रहेको आदिमूलको पर्यटन प्रवर्धन गर्ने काम गरिरहेको छ। त्यसका लागि यहाँ कृत्रिम ताल निर्माण गर्ने योजना अगाडि सारिएको छ। आदिमूलमा कृत्रिम ताल बनाउन 50 लाख बजेट विनियोजन गरिएको छ। यसका साथै गाउँपालिकाले आबु खैरेनी गाउँपालिका 4 मा रहेको मर्स्याङ्दी नदीमा मोटर बोट सञ्चालन गर्ने लक्ष्य राखेको छ। म्याग्दीको धौलागिरी गाउँपालिका 7 मा रहेको ताकमकोटमा पर्यटकीय पूर्वाधार थपिएसँगै चहल पहल बढेको छ। सडक यातायात, पदमार्ग, कोतघर र अन्नपूर्ण जगन्नाथ मन्दिरको पुनः निर्माण, हनुमानको मूर्ति स्थापना, राम मन्दिर निर्माणसँगै ताकमकोट भ्रमण, पूजाआजा र अवलोकन गर्न आउनेको चहल पहल बढेको हो। म्याग्दीका साथै पोखरा, बागलुङ, पर्वत, काठमाडौँ लगायत देशका विभिन्न ठाउँबाट दैनिक जसो भक्तजन र पर्यटक आउन थालेको स्थानीय बताउँछन्।
ताकमकोटमा भक्तजन र पर्यटकलाई आकर्षित गर्न हालै हनुमानको मूर्ति स्थापना र रामसीताको मन्दिर निर्माणलाई पूर्णता दिएको छ। कोटघर परिसरमा टाढाबाट देखिने गरी हिमाल र पहाडलाई पृष्ठभूमिमा पारेर तस्बिर खिच्न मिल्ने गरी 18 फिट अग्लो हनुमानको मूर्ति राखिएको छ। समुद्री सतहदेखि 2500 मिटरको उचाइमा अवस्थित ताकमकोटबाट गुर्जा, धौलागिरी, नीलगिरी, अन्नपूर्ण र माछापुच्छ्रे हिमश्रृङ्खलाका साथै मनोरम पहाडी भूभाग, ग्रामीण बस्ती र सूर्योदयको दृश्य अवलोकन गर्न सकिन्छ। आइतबार सुनको मूल्य घटेको छ। आइतबार भने सुनको मूल्य प्रतितोला 1700 रुपैयाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार छापावाल सुन प्रतितोला 1,11,600 रुपैयाँ र तेजाबी सुन प्रतितोला 1,11,050 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी आइतबार चाँदीको मूल्य पनि घटेको छ। चाँदी प्रतितोला 1415 रुपैयाँमा किनबेच भइरहेको छ। नेपालका ओलम्पियनहरूलाई पोखरामा सम्मान गरिएको छ। पोखरा महानगरपालिका, नेपाल ओलम्पियन सङ्घ र पोखरा महानगर खेलकुद विकास समितिको व्यवस्थापनमा प्रभात फेरी सहित ओलम्पियनहरूलाई सम्मान गरिएको हो। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले पोखराको विकास पर्यटनसँगै खेलकुदका माध्यमबाट समेत उत्तिकै महत्त्वपूर्ण हुने बताउनुभयो। पोखरालाई खेल पर्यटकको हबका रूपमा विकास गर्न पोखरा महानगरपालिका निरन्तर लागिरहेको बताउँदै उहाँले खेलकुदसँग सम्बन्धित हरेक गतिविधिमा महानगरपालिका सँगै अगाडि बढिरहेको बताउनुभयो। नेपालका पहिलो ओलम्पियन रामप्रसाद गुरुङ सहित 50 जना ओलम्पियनलाई सम्मान गरिएको हो। गण्डकी प्रदेशका 7 जना ओलम्पियनहरूमध्ये 5 जना सम्मानित भएका छन्। गण्डकी प्रदेश स्तरीय परम्परागत दोस्रो खुला ठेलो प्रतियोगिताको उपाधि पर्वतले जितेको छ। गण्डकी प्रदेश खेलकुद परिषदको आयोजना र जिल्ला खेलकुद विकास समितिको समन्वयमा म्याग्दी सदरमुकाम बेनीमा सम्पन्न प्रतियोगितामा पर्वतका किरण विक प्रथम, पर्वतकै राजेन्द्र हमाल द्वितीय र निशान बोहरा तृतीय हुनुभएको हो। म्याग्दी, पर्वत र बागलुङका 11 प्रतियोगीको खेलमा सहभागिता रहेको थियो। पुराना खेलको संरक्षणकै रूपमा म्याग्दीका ठेलो फाल्ने प्रतियोगिताको आयोजना गरिएको आयोजकको भनाइ छ। अब मौसम समाचार। देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। देशको पहाडी भूभागका 1-2 स्थानमा मेघ गर्जन सहित हल्का वर्षाको सम्भावना रहेको छ। राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशको पहाडी भूभागका 1-2 स्थानमा मेघ गर्जन सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। गण्डकी प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्तुत। प्रदेश सरकारले आगामी वर्षको बजेट घटाएर ल्याउने संकेत। गाजा र घरेलु मदिरालाई ब्रान्डेड गरेर बजारमा बेच्ने गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेको भनाई, आवश्यक कानुनी प्रबन्ध गरिने। आर्थिक अनुशासनमा पोखरा महानगरपालिका कमजोर देखिएको महालेखाको प्रतिवेदन। लोकसेवालाई छलेर कर्मचारी भर्ती र बढुवा गरेको प्रतिवेदनमा उल्लेख। पोखराका मुख्य चोकहरूमा ट्राफिक लाइट जडान सुरु। महानगरभरि 1800 बढी सडक बत्ती बल्दै। र नेपालका ओलम्पियनलाई पोखरामा सम्मान। गण्डकी प्रदेशका 7 ओलम्पियन मध्ये 5 सम्मानित।
दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।